नमस्कार, सिक्किम क्रनिकलको हेल्टक एडिसनमा यहाँहरू सबैजनालाई स्वागत छ। हेल्टक एडिसन इन्डियन मेडिकल एसोसिएसन सिक्किम ब्रान्च अनि सिक्किम क्रनिकलको संयुक्त तत्वावधानमा सुरु गरेको कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामी जति पनि मानिसहरू अथवा जनताहरू हुनुहुन्छ उहाँहरूलाई स्वास्थ्य सम्बन्धी जागरुक गराउने गर्दछौँ। दर्शकवृन्द, प्रत्येक साल 1 डिसेम्बरलाई वर्ल्ड एड्स डे अथवा विश्व एड्स दिवसको रूपमा पालन गर्ने गरिन्छ। अनि आजको यस एडिसनमा पनि हामी एड्स रोग सम्बन्धी कुराकानी गर्न लागिरहेका छौँ। यसबारे कुराकानी गर्नका निम्ति आज हामीसँग सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीका प्रोजेक्ट डिरेक्टर डाक्टर डिएस केरुङ्गी हुनुहुन्छ अनि उहाँसँग हामी एचआइभी एड्स बारे धेरै कुराकानी गर्नेछौँ। स्वागत गर्न चाहन्छु सर्वप्रथम तपाईँलाई। डाक्टर, विश्व एड्स दिवस अथवा वर्ल्ड एड्स डे भनेर प्रत्येक साल हामी डिसेम्बर 1 मा पालन गर्ने गर्दछौँ, जसमा चाहिँ धेरै जागरुकताको कार्यक्रमहरू गर्ने गरिन्छ। यो उद्देश्य अनि यो अब्जेक्टिभ के हो यो दिवसको? यो वर्ल्ड एड्स डे मनाउनुको अब्जर्भ गर्नुको उद्देश्य चाहिँ के हो भनेदेखि यो एचआइभी एड्स भन्ने प्रोग्राम चाहिँ यो चाहिँ विश्वकै एउटा समस्या भएको छ अहिले। हजुर, यो सारा विश्वभरि नै यो बिमार फैलिएको छ। त्यसकारणले गर्दाखेरि सारा विश्वलाई नै, विश्वको समुदायलाई नै जागरुक बनाउनको लागि, उनीहरूलाई जगाउनको लागि, सचेत गराउनको लागि चाहिँ यो वर्ल्ड एड्स डे अब्जर्भ गर्नु सुरु गरेको। यो 1988 देखि सुरु गरेको कार्यक्रम हो र यसलाई हामी चाहिँ प्रत्येक वर्ष यसरी चाहिँ एउटा जनसाधारणमा जागरुकता ल्याउनको लागि वर्ल्ड एड्स डे चाहिँ अब्जर्भ गर्छौँ। अनि प्रत्येक साल थीम पनि हुने गर्दछ है। यो सालको 2020 को थीम चाहिँ के छ? यसपालिको थीम चाहिँ ग्लोबल सोलिडरिटी एन्ड सेयर्ड रेस्पोन्सिबिलिटी भनेर त्यो थिममा गरिन्छ। प्रत्येक वर्ष नै यसको थिम चेन्ज हुन्छ र यसपालिको चाहिँ त्यो छ। यसको पनि यो थिम राख्नुको मतलब पनि अब यो चाहिँ कुनै एउटा पर्टिकुलर एउटा सेक्सन अफ द कम्युनिटी अरू कुनै गभर्मेन्टले मात्रै गर्ने यो अब यो एचआइभी एड्सको समस्यालाई चाहिँ सबैजना मिलेर मात्रै यसको समाधान गर्नु सक्छ भन्ने त्यो विचारधारामा चाहिँ यो ग्लोबल सोलिडरिटी भन्ने राखिएको। यसमा चाहिँ सबैजना चाहिँ लागि पर्नुपर्ने अनि त्यसमा प्रत्येक इन्डिभिजुअलको अब आफ्नो आफ्नो जिम्मेवारी हुन्छ। त्यो प्रत्येकजना व्यक्तिले पनि है, अब हाम्रो सिक्किमको भयो, इन्डियाको भयो, अनि सारा विश्वको प्रत्येक व्यक्तिको एउटा जिम्मेवारी बन्छ र त्यो जिम्मेवारीलाई निभाउनको लागि चाहिँ यो थिम राखिएको हो, ग्लोबल सोलिडरिटी एन्ड सेयर रेस्पोन्सिबिलिटी। हजुर, हुन त धेरै नै जागरुकताको कार्यक्रमहरू भइबस्छ एड्सलाई लिएर है। हामीले देखिरहेका छौँ सिक्किम स्टेट एड्स कन्ट्रोलले पनि सिक्किमभरि नै सहर गाउँमा गएर एड्सबारे जागरुकता दिइरहेको छ। संक्षिप्तमा हामी जान्न चाहन्छौँ यो रोग जुन एचआइभी एड्स भन्छौँ यो के हो अनि यसको सङ्क्रमणको कारणहरू के हो अनि उपचार कसरी हुन्छ? अच्छा, यो अब एचआइभी एड्स भन्ने तपाईँहरूले विचार गर्नु पर्यो एउटा कि हामी जहिले पनि एचआइभी र एड्स भनेर सँगै भन्छौँ। हजुर, तर यसमा चाहिँ अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के छ भने एचआइभी पोजिटिभ र एड्स भन्ने कुरालाई अलिकति भन्नु जरुरी पर्छ। अब यो सङ्क्रमण अब मान्छेमा आयो भनेर चाहिँ 1981 सालमा थाहा भएको, 1986 सालमा भारतमा नि पस्यो भनेर, त्यसै अब 90 को दशकमा सिक्किमभित्र पनि पस्यो। अब यो बिमारी चाहिँ एउटा एचआइभी भन्ने एउटा जुन चाहिँ विषाणु हुन्छ, भाइरस, त्यसले गर्दाखेरि चाहिँ हुन्छ। अब यो विषाणुको काम चाहिँ शरीरको इम्युन सिस्टमलाई डिस्ट्रोय गर्नु हो। इम्युन भनेको चाहिँ रोगसँग लड्ने शक्ति अथवा डिफेन्स मेकानिजम भनौँ अर्को शब्दमा, र यसलाई डिस्ट्रोय गर्नु चाहिँ यसको काम हो, त्यो भाइरसको काम हो। अनि अब एचआइभी पोजिटिभ भन्नाले चाहिँ त्यो व्यक्ति जसको शरीरमा चाहिँ यो भाइरस पसिसकेको छ, सङ्क्रमण भइसकेको छ है, त्यो व्यक्तिलाई चाहिँ एचआइभी पोजिटिभ भन्छ। तर एड्स भन्ने कुरा चाहिँ त्यो एचआइभी सङ्क्रमणको चाहिँ लास्ट स्टेज हो। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो एचआइभी भाइरसले चाहिँ शरीरको डिफेन्स मेकानिजम अथवा इम्युन सिस्टमलाई मात्रै डिस्ट्रोय गर्छ। खासै यसले अब इम्युन सिस्टम हाम्रो नरहेपछि चाहिँ अरू जुन चाहिँ अपर्च्युनिस्टिक इन्फेक्सन भन्छ नि, मौकावादी रोगहरूले चाहिँ त्यहाँ हामीलाई आक्रमण गर्नु थाल्छ अनि त्यसको शिकार भएर चाहिँ हामी मर्छौँ। र डाइरेक्टली चाहिँ यो भाइरसले मार्दैन, इन्डाइरेक्टली चाहिँ हाम्रो इम्युन सिस्टमलाई खतम गरेर चाहिँ यो भाइरसले मार्छ। अनि जब हाम्रो इम्युन सिस्टम एकदमै कमजोर भएर अपर्च्युनिस्टिक इन्फेक्सनले आक्रमण गर्नु थाल्छ अनि त्यसको लक्षणहरू देखा पर्न थाल्छ, त्यसलाई मात्रै हामी एड्स भन्छौँ। त्यसकारणले गर्दा यो 3टा स्टेजलाई चाहिँ यसरी बुझ्नु चाहिँ। सङ्क्रमण चाहिँ कसरी हुन्छ यो रोग? यो सङ्क्रमण अब खालि यसको 4वटा मात्रै माध्यम छ। अघि असुरक्षित यौन सम्पर्कबाट एउटा हुन्छ,
अर्को चाहिँ दूषित यो मतलब इन्फेक्टेड ब्लड एन्ड ब्लड प्रोडक्ट्स भन्छ, त्यसबाट हुन्छ। आमा सङ्क्रमित छ भने आमाबाट या आमा बाबुबाट नानीमा सर्ने डर हुन्छ। अनि अर्को चाहिँ यो जुन चाहिँ नशालु पदार्थको सेवन चाहिँ इन्जेक्सनद्वारा गर्छ, अनि त्यो अनस्टेरिलाइज निडल र सिरिन्ज चाहिँ एकअर्कामा साटाबाट गऱ्यो भने चाहिँ त्यसबाट पनि सर्ने गर्छ। र यो खालि 4वटा मोड अफ ट्रान्समिसन भन्छ, यसबाट मात्रै एकअर्कामा सर्ने गर्छ। तर एउटा दुःखको कुरा चाहिँ के छ भने म्याक्सिमम 85-86% अफ यो एचआइभी इन्फेक्सन चाहिँ थ्रु अनप्रोटेक्टेड एन्ड अनसेफ सेक्सुअल प्र्याक्टिसेसबाट चाहिँ सरेको छ। मतलब मल्टिपल सेक्स पार्टनर छ भने चाहिँ हजुर इन्फेक्सन हुने चान्सेस बेसी हुन्छ। मल्टिपल सेक्स पार्टनर र अरू पनि छ, जस्तै अब यसमा हामीले जस्तै अब कन्डोमको प्रयोग गरेनौँ भनेदेखि त्यस्तो प्रकारको लापरवाही गऱ्यो भने चाहिँ है यसबाट चाहिँ एकअर्कामा सर्ने एकदमै डर हुन्छ। अनि उपचारको निदान चाहिँ के हो? अब यसको चाहिँ यस्तो छ, तपाईँको एकपल्ट अब हाम्रो पुरा सिक्किमभरि है हाम्रो अब डिस्ट्रिक्ट हस्पिटलतिर भयो, मणिपालमा भयो, एसटिएनएम हस्पिटलमा, अनि सबै पिएचसीमा टेस्ट हुन्छ। पिएचसीतिर सिएचतिर यसको स्क्रिनिङ हुन्छ, डिस्ट्रिक्ट हस्पिटलले यसको कन्फर्मेटरी टेस्ट हुन्छ। टेस्ट गरेर जब कुनै व्यक्तिलाई चाहिँ एचआइभी पोजिटिभ पाएपछि चाहिँ उहाँहरूलाई चाहिँ हामी एआरटी सेन्टर, एन्टी रेट्रोभाइरल ट्रिटमेन्ट सेन्टर हाम्रो छ यहाँ एसटिएनएम हस्पिटलमा, त्यहाँ रेफर गरिन्छ त्यो पेसेन्टलाई चाहिँ है, त्यो एचआइभी पोजिटिभ मान्छेलाई त्यहाँ रेफर गरिन्छ। त्यहाँ पुगेपछि चाहिँ उहाँलाई चाहिँ एआरटी एन्टी रेट्रोभाइरल ट्रिटमेन्ट त्यो व्यक्तिको सुरु हुन्छ। र त्यसरी चाहिँ यो जुन चाहिँ एआरटी मेडिसिन्स जति पनि ड्रग्सहरू आउँछ हाम्रो, त्यो चाहिँ फ्री अफ कस्ट, यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ फ्रीमा दिएको हुन्छ र यसको अब किन्नु पर्दैन, पैसा लाग्दैन। र त्यो एचआइभी पोजिटिभ व्यक्तिलाई चाहिँ एआरटी सेन्टरमा रेजिस्ट्रेसन गरेर त्यसको बादमा चाहिँ उसलाई चाहिँ अब त्यसको पनि 2-3 किसिमको अब ड्रग सेड्युलहरू छ अघि, उसलाई चाहिँ कुन प्रकारको जरुरत छ, कुन चाहिँ अब कम्बिनेसन अफ ड्रग्स, त्यसमा चाहिँ उसलाई हालिदिइहाल्छ। अनि अर्को कुरो चाहिँ अब एकपल्ट एआरटी सेन्टरमा आएर दबाई लिनु थालिसकेपछि यो चाहिँ फेरि जीवनभरि नै लिनुपर्ने दबाई हुन्छ। र त्यसरी चाहिँ त्यो व्यक्तिलाई हामी अब सर्भिस प्रोभाइड गर्छौँ। अनि अर्को एउटा राम्रो कुरो चाहिँ के छ भनेदेखि एचआइभी भयो, एचआइभी पोजिटिभ भयो, तर त्यो व्यक्तिले चाहिँ नियमित रूपमा यो ड्रग्स खानु थालेपछि चाहिँ उसले चाहिँ फेरि एउटा नर्मल मान्छे जस्तै है, जस्तै तपाईँ हामी जस्तो नर्मल व्यक्तिले जस्तै त्यो मान्छेको जिन्दगी बिताउन सक्छ। यो कुरा छ। सो कतिको मतलब जानलेवा रोग हो यो? जानलेवा त लापरवाही गऱ्यो भने त जानलेवा। त्यसै कारणले नै हेर्नुहोस् न, यो विश्व वर्ल्ड एड्स डे मनाउनुको कारण नै यही हो नि। अब अहिले हेर्नु पऱ्यो भने तपाईँको विश्वमा हेर्नु पऱ्यो भने झन्डै 38 मिलियन्सभन्दा बेसी अब व्यक्तिहरू सङ्क्रमित छन् विश्वमा। अब भारतमै हेर्नु पऱ्यो भने झन् 21-22 लाख जस्तो व्यक्तिहरू अहिले एचआइभी पोजिटिभ भएर बसिरहेको छ। अब सिक्किममै हेर्नु पऱ्यो भने नै अहिले 2005 देखि यता हेर्नु पऱ्यो भने झन्डै 500 जना जस्तो व्यक्ति अब एचआइभी इन्फेक्सन भयो। अहिले हाम्रोमा हेर्नु पर्दाखेरि तपाईँको झन्डै 207-8 जना जस्तो चाहिँ अहिले दबाई खाइराखेको छ है। अनि अब यो जुन चाहिँ मैले फिगर्स भने यो फेरि तपाईँको कम्प्लिट फिगर होइन, यो चाहिँ खालि तपाईँको एउटा एस्टिमेट मात्रै हो। अब भित्री यसको जरा कहाँसम्म गाडिएको छ हामीलाई थाहा छैन, र यसको जुन चाहिँ अब के भन्नु म्याग्निच्युड अफ द प्रब्लम हामीलाई अझै पनि भन्न सक्दैनौँ। अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भनेदेखि यो रोगले चाहिँ हाम्रो यङ भाइ बहिनीहरूलाई बेसी सताएको छ है, मतलब यसको हाम्रो यङ भाइ बहिनीहरू चाहिँ यसको बेसी शिकार भएको। जस्तो कुन चाहिँ एजदेखि कुन चाहिँ? अब यो तपाईँको भन्नु पर्दाखेरि 15 to 49 इयर्सको है, यो बिचको झन्डै तपाईँको 60-70% त यो बिचको उमेरको एज ग्रुपमा छ। हजुर, त्यस कारणले गर्दा यो चाहिँ एकदमै एउटा कस्तो चिन्ताको विषय हो, चिन्ताको विषय हो। हाम्रो प्रोडक्टिभ एज ग्रुप भन्छौँ नि, प्रोडक्टिभ एज ग्रुपको व्यक्तिहरू चाहिँ यसले बेसी सङ्क्रमित भएको छ, अनि यो चाहिँ एकदमै चिन्ताको कुरा हो। हजुर, अनि सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटी नामक जुन यो संस्था छ, यो संस्थाले मैले अघि नै भनिसकेँ कि धेरै कार्यहरू गरिरहेको छ एड्सको क्षेत्रमा, एड्सलाई लिएर। हामी संक्षिप्त रूपमा स्याक्स भन्छौँ है सिक्किम एड्स कन्ट्रोल सोसाइटीलाई, यसबारे पनि जान्न चाहन्छौँ। तपाईँहरूको यो जुन कार्यप्रणाली के हो, तपाईँहरू कसरी काम गर्नुहुन्छ, अलिकति यसबारे पनि जागरुक गरिदिनुहोस् न। यो चाहिँ हाम्रो सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटी भन्छ कि यो पहिला हाम्रो सिक्किममा सुरु हुँदाखेरि सोसाइटी थिएन, यो चाहिँ एड्स सेल भनेर मात्रै थियो, त्यो चाहिँ हेल्थ डिपार्टमेन्टको अन्डरमा थियो। हजुर, तर पछिबाट चाहिँ गभर्मेन्ट अफ इन्डियाले थ्रु नाको नेसनल एड्स कन्ट्रोल अर्गनाइजेसनद्वारा चाहिँ यो सबै हाम्रो यो स्टेटमा चाहिँ
एड्स कन्ट्रोल सोसाइटी खोल्यो, रेजिस्टर गरिदियो। त्यसको बादमा चाहिँ अब त्योभन्दा अगाडि जब एड्स खेल्थ्यो त्यति बेला हाम्रो स्टेटको हेल्थ डिपार्टमेन्टले हेर्दै थियो। अब सिक्किमको कुरा गर्नु पऱ्यो भने अनि सबै कुरो स्टेटले नै दिन्थ्यो। अब त्यति बेला कतिवटा कुराको हामीलाई अभावहरू भयो, कतिवटा मुस्किलहरू भयो, प्रब्लमहरू भयो। तर जब यो सोसाइटी फर्म भयो तब नाकोले फन्डिङ गर्नु थाल्यो। नाकोबाट फन्डिङ हुनु थालेपछि चाहिँ हामीलाई धेरै अब यो प्रोग्रामलाई चाहिँ एकदमै सुचारू रूपले एकदमै इफेक्टिभली चलाउनु सजिलो पर्यो। अनि अब हाम्रो अब इन्डियामा धेरैवटा स्टेट्सहरू छ, 29-30वटा स्टेटहरू छ। तर सिक्किम चाहिँ हामीले सिक्किम र जम्मू काश्मीर चाहिँ यो जुन चाहिँ एचआइभी एड्सको प्रब्लम चाहिँ धेरै कम्ती यसमा छ। र गभर्मेन्ट अफ मतलब नाकोले चाहिँ तपाईँको यो के भन्छ प्रिभलेन्स रेट हेरेर चाहिँ स्टेट्सहरूलाई क्याटेगोराइज गरेको छ। र एकदम जहाँ चाहिँ बेसी सङ्क्रमण छ, जहाँ नम्बर अफ केसेस बेसी छ, जस्तै मिजोरम, नागाल्यान्ड, उता महाराष्ट्र हो, यो स्टेट्सहरूलाई चाहिँ अब क्याटेगोरी ए भनेर गरेको छ। र जुनमा चाहिँ जुन स्टेटमा चाहिँ एकदमै लो प्रिभलेन्स छ त्यसलाई चाहिँ क्याटेगोरी सी। त्यस कारणले गर्दा हाम्रो सिक्किम, जम्मू काश्मीर चाहिँ क्याटेगोरी सी स्टेटमा पर्छ। यहाँ चाहिँ कम्ती, यो समस्या चाहिँ धेरै नै कम्ती छ। अनि क्याटेगोरी सी को अब त्यसको भिन्दै गाइडलाइन छ कि अब हाम्रो स्टेट एड्स कन्ट्रोल सोसाइटी अहिले हेर्नु पर्दाखेरि हाम्रो अब धेरैवटा डिभिजनहरू छ है, 5-6वटा डिभिजन छ। जस्तै आइइसी डिभिजन भयो। हजुर, आइइसी डिभिजनभित्र पनि 3टा डिभिजन छ। किनभने हाम्रो जुन चाहिँ पपुलेसन स्ट्रक्चर हेर्नु पऱ्यो भने विभिन्न किसिमको पपुलेसन छ। त्यस कारणले गर्दाखेरि हाम्रो आइइसी डिभिजन मेन छ। एउटा तपाईँको युथ एफेयर्स भन्छ, त्यो डिभिजनले चाहिँ युथहरूलाई हेर्छ। जस्तै कलेज स्टुडेन्ट्सहरू भयो, स्कुल सिनियर क्लासको स्टुडेन्ट्सहरू, त्यो खालको त्यो क्याटेगोरीलाई। एउटा मेन स्ट्रिमिङ भन्ने डिभिजन पनि छ जसले चाहिँ अब यो हाम्रो सिक्किममा अब धेरैवटा फ्याक्ट्रीहरू छ, एनएचपिसी प्रोजेक्ट, यो पावर प्रोजेक्टहरू छ, त्यसमा माइग्रेन्ट लेबरहरू आउने गर्छन् हो कि अरू पनि छ। यो सबैलाई चाहिँ अब त्यो मेन स्ट्रिमले हेर्छ। र एउटा डिभिजन भयो। अर्को डिभिजन एउटा बेसिक सर्भिसेस डिभिजन भन्ने छ। अब यो हाम्रो डिस्ट्रिक्ट हस्पिटलतिर भयो, मैले अघि भनिहालेँ, पिएचसीतिर एफआइसिटिसी छ, डिस्ट्रिक्टमा आइसिटिसी भन्छ, यिनीहरू छ। यो सबै चाहिँ बेसिक सर्भिसेस डिभिजनमा आउँछ हो कि। जस्तै अब अहिले हाम्रो यो एचआइभी एड्स सर्भिलेन्स पनि हुँदैछ, यो जनवरीदेखि हुनेवाला छ। यो सबै चाहिँ बेसिक सर्भिसेस डिभिजनले हेर्छ। त्यस्तै प्रकारले उता एउटा तपाईँको टिआई डिभिजन भन्छ कि, टार्गेटेड इन्टरभेन्सन भन्ने एउटा प्रोग्राम छ। त्यो प्रोग्राम हेर्ने अर्कै डिभिजन छ। त्यो टार्गेटेड इन्टरभेन्सन भन्ने प्रोग्राम चाहिँ हामी थ्रु एनजिओज गर्छौँ फ्री। हजुर। अब अहिले हामीले अब तपाईँलाई भन्नुपर्दाखेरि अब 3-4वटा एनजिओ हामीसँग संलग्न छन् है। जस्तै एसआरडिएस छ, बिएचएस छ, भोलिन्टरी हेल्थ एसोसिएसन सिक्किम, नाम्चीमा दृष्टि भन्ने छ, जोरथाङमा होप फाउन्डेसन भन्ने छ। र यस्तो खालको एनजिओजहरू चाहिँ उहाँहरूद्वारा चाहिँ हामी यो टिआई के भन्छ प्रोग्राम हामीले चलाउँछौँ। अब यो टिआई डिभिजनमा चाहिँ मेनली चाहिँ हामीले चाहिँ यो हाई रिस्क ग्रुप पपुलेसन भन्छ है, उनीहरूलाई चाहिँ सर्भिस प्रोभाइड गर्ने गर्छौँ। जस्तै हाम्रोमा अब हाम्रो यसमा ड्रग्स यो नशालु पदार्थको सेवन गर्ने पनि छ, धेरैजना व्यक्तिहरू छ। अनि त्यसमा एकदमै डेन्जरस चाहिँ तपाईँको यो इन्ट्राभेनस ड्रग युजर्स, आइडियुज भन्छ नि, आइडियुजहरू, यिनीहरू चाहिँ एकदम हाई रिस्क ग्रुपमा आयो। हाम्रोमा एफएसडब्ल्यू पनि छ, यो फिमेल सेक्स वर्कर्सहरू पनि छन्, उनीहरू पनि हाई रिस्क ग्रुपमा आयो। अब कता हाम्रो अहिलेसम्म त यसमा आएको छैन, तर हुनसक्छ कहीँ यो एमएसएम पनि होला, मेन ह्याभिङ सेक्स विथ मेन, यस्तो पनि हुनसक्ला। अर्को चाहिँ भल्नरेबल ग्रुप भन्छ तपाईँको। भल्नरेबल ग्रुपमा अब यो चाहिँ अब यो लामो रुटमा हिँड्ने ट्रक ड्राइभर्सहरू हुन्छ, यिनीहरू चाहिँ भल्नरेबल ग्रुप। र यो टिआई डिभिजनले चाहिँ मेनली चाहिँ यो हाई रिस्क ग्रुपलाई सर्भिस प्रोभाइड गर्छ। लकडाउनको समयमा मैले एउटा न्युज पनि गरेको थिएँ, तपाईँहरूले जति पनि रोगीहरू हुनुहुन्छ उहाँहरूलाई घर घरमा नै दबाई पुर्याउने जुन सेवा तपाईँहरूले उपलब्ध गराउनुभयो। अनि तपाईँहरूले धेरै नै एक्टिभली काम गर्नुभयो। अनि लकडाउनको टाइममा पनि कतिको च्यालेन्जेस थियो तपाईँहरूलाई यो सबै गर्न? च्यालेन्जेसहरू धेरै आयो, किनभने अब हाम्रोमा जुन चाहिँ मैले भने 208-9 जना हाम्रोमा अहिले एचआइभी पोजिटिभ व्यक्तिहरू एआरटी ड्रग खाँदैछ। टाढोबाट छ, यहीँ इन एन्ड एराउन्ड गान्तोक छ भने त सजिलै पर्ने थियो। तर अब वेस्ट सिक्किमदेखि लिएर कता अब टाढोबाट छ। अनि सबैको तपाईँको यो आर्थिक अवस्था राम्रो पनि छैन, कतिजना अब गरिब अवस्थाबाट छ। अब यो लकडाउनको टाइममा धेरै रेस्ट्रिक्सनहरू थियो, गाडीहरूको मुभमेन्ट बन्द भयो, मान्छेको मुभमेन्टहरू बन्द भयो। अब त्यति बेला उनीहरूले चाहिँ अब आएर, किनभने यो ड्रग चाहिँ एआरटी सेन्टरमा आएर लानुपर्ने हुन्छ, त्यसो गर्दाखेरि चाहिँ अब यो रेस्ट्रिक्सन्सले गर्दाखेरि उनीहरूले गाडीको प्रब्लमहरू भयो, समस्याहरू भयो, उनीहरू आउनुको
त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्यौँ भनेदेखि चाहिँ यता हाम्रो एआरटी सेन्टरबाटै हाम्रो स्टाफहरू पठाएर है उनीहरूको घर घरमा हामीले चाहिँ उनीहरूले खानुपर्ने ड्रग्स चाहिँ डेलिभर गरेका छौँ। अब हाम्रो चाहिँ फेरि अर्को चाहिँ के हुन्छ भने प्रत्येक महिना लानुपर्ने हुन्छ। तर यो अस्ति लकडाउनको सिचुएसनमा चाहिँ हामीले उनीहरूको डिस्टेन्स हेरी कसैलाई 2-2 महिनाको कसैलाई 3-3 महिनाको दबाईहरू चाहिँ एट ए टाइम हामीले दियौँ र हाम्रै स्टाफहरू पठाएर हाम्रो आउटरिच वर्करहरू भन्छ ओआरडब्ल्युजहरू उनीहरूको माध्यमद्वारा पनि अनि कति ठाउँ त हामीले आशाहरूको हातबाट पनि त्यो व्यक्तिहरूको घर घरमा नै हामीले यो एआरटी ड्रग्स चाहिँ उपलब्ध गरायौँ र त्यस्तो प्रकारले हामीले अनि कतिजनालाई त यहाँनिर एउटा सानो संस्थाले हामीलाई अलिकति फाइनेन्सियल हेल्प पनि गरेको थियो र कतिजनालाई चाहिँ हामीले उनीहरूलाई गाडी भाडा दिएर पनि त्यो पेसेन्टहरूलाई चाहिँ त्यस्तो प्रकारले हामीले सहायता पुर्याएको थियौँ। ज्यू अलिकति म यो एस्पेक्टलाई पनि छुन चाहन्छु है। अब धेरै चुनौतीहरू छ तपाईँहरूलाई पनि प्रोग्राम इम्प्लिमेन्टेसन गर्नमा है। अनि अर्को कुरो चाहिँ के देख्दछौँ भन्दाखेरि चाहिँ मानिसहरूको मानसिकतालाई परिवर्तन गर्ने। अब जुन प्रकारले एड्स रोगीहरूलाई हेर्ने मानसिकता छ हुन त धेरै नै परिवर्तन भएको मैले अनुभव गरेको छु पर्सनली है। कस्तो लाग्छ तपाईँलाई अहिले पनि त्यो अवधारणा छ समाजमा? छ, कता कता छ। अब हाम्रो सिक्किमको यसलाई हेर्नु पर्दाखेरि अरू स्टेटको कम्पेरिजनमा सिक्किमको धेरै राम्रो छ किनभने यहाँको लिटरेसी रेट पनि राम्रो छ। हजुर, एउटा हामीले के देख्छौँ भने लिटरेसी एउटा साक्षरता हुनु चाहिँ एउटा भयङ्कर एउटा आवश्यक रहेछ। हजुर, किनभने जो चाहिँ शिक्षित छ त्यो व्यक्तिहरूले चाहिँ हामीले बुझाएको कुराहरू धेरै छिटो प्रकारले बुझ्न सक्छ। हजुर, तर भए तापनि 1-2वटा समस्याहरू छ। अझ पनि यो जुन चाहिँ एचआइभी एड्ससँग एसोसिएटेड स्टिग्मा र डिस्क्रिमिनेसन अझ पनि छ र यो स्टिग्मा र डिस्क्रिमिनेसनले गर्दाखेरि व्यक्तिहरू खुल्लमखुल्ला आउन सक्दैन, उनीहरू टेस्ट गराउन सक्दैन। हाम्रो समस्या त एउटा त टेस्टिङमा पनि छ है। अब हामी चाहिँ चाहन्छौँ प्रत्येक व्यक्तिले टेस्ट गरोस्, एचआइभी टेस्टिङ गरोस्। त्यसो गर्दा चाहिँ उनीहरूको एचआइभी स्टेटस याद हुन्छ। अब टेस्टिङ गरेपछि अब 2टा रिजल्ट आउँछ, कि चाहिँ पोजिटिभ हुन्छ नेगेटिभ हुन्छ। अब पोजिटिभ आएको खण्डमा हामीले सबैले टेस्ट गराएर पोजिटिभ आएर हाम्रोमा आयो भने हामी उसलाई एकदम ठिक टाइममा उसलाई हामी के भन्छ सर्भिस प्रोभाइड गर्न सक्छौँ, उपचारहरू गर्न सक्छौँ है त्यस्तो प्रकारले। अनि जो चाहिँ व्यक्ति नेगेटिभ आउँछ उनीहरूलाई पनि हामीले त्यस्तै प्रकारले सल्लाह दिन सक्छौँ कि अब कसरी चाहिँ उसले चाहिँ नेगेटिभ नै अब बस्नुपर्ने कतिवटा हाम्रो काउन्सिलिङ हुन्छ नि तपाईँको है, ट्रेन्ड काउन्सिलरहरू छ प्रत्येक ठाउँमा र काउन्सिलिङ उनीहरूले दिएर हामी त्यस्तो प्रकारले गर्छौँ। तर व्यक्तिहरू चाहिँ यो स्टिग्मा र डिस्क्रिमिनेसन गर्दाखेरि सबैले टेस्टिङ गराउँदैन, यो पनि हाम्रो च्यालेन्ज हो। अब टेस्टिङ गराउनुको बादमा पोजिटिभ आयो भने पोजिटिभ पनि उनीहरूले खुल्लमखुल्ला भन्दैन। त्यस कारणले गर्दाखेरि उनीहरूको अब आइडेन्टिटी लुकाएर अब सिक्किमको कतिजना व्यक्ति गएर बाहिर पनि अब ट्रिटमेन्टहरू गराएको छ। यो पनि हाम्रो लागि एउटा च्यालेन्ज हो र यसलाई चाहिँ अब हामीले अलिकति मानिसहरूले चाहिँ अलिक यो कुरा बुझेर है अगाडि आइदियो भने चाहिँ हामीलाई सर्भिस प्रोभाइड गर्नु अझै सजिलो पर्छ। त्यस कारणले गर्दा सिक्किमबाट चाहिँ यो हामी एचआइभी एड्सको जुन चाहिँ समस्या यसलाई धेरै घटाएर लान सक्छौँ र यस्तो समस्याहरू चाहिँ अझै पनि छ। र कस्तो देख्नुहुन्छ अब जुन यो तपाईँहरूले प्रोग्राम इम्प्लिमेन्टेसन गरिरहनु भएको छ यसलाई गएर अब मतलब फ्युचर कस्तो देख्नुहुन्छ? जब हामी एचआइभी एड्सको कुराकानी गर्दछौँ मानिसहरू आउँछन् होला, बाहिर निक्लिन्छन् होला, मतलब टेस्ट गराउँछ होला जस्तो लाग्छ। कतिको होपफुल हुनुहुन्छ तपाईँ, आशावादी? हामी धेरै आशावादी छौँ र हामीले राम्रो काम पनि गरिरहेका छौँ है। अहिले हाम्रो प्रिभलेन्स रेट त 0.05 भन्दाखेरि बिलो नै छ र हुनसक्छ हामीले त्यसलाई अझै एभ्री इयर हामीले घटाउँदै लान सक्छौँ। अब यसलाई टोटल्ली खतम गर्नु चाहिँ त्यति सजिलो छैन, कहीँ न कहीँ यसको यो इन्फेक्सन बसिरहेको हुन्छ। तर यो चाहिँ एउटा व्यावहारिक प्रब्लम हो, बिहेभियरल प्रब्लम हो। त मान्छेहरूले यस्तै प्रकारले अब आफूलाई सुधार्दै लग्यो भने अघि मैले भनिहालेँ तपाईँको 85-86% त अनसेफ सेक्सुअल प्र्याक्टिसेसबाट यो सरेको छ। अनि 6-7% जस्तो अब ब्लडबाट भयो, इन्ट्राभेनस ड्रग युजबाट सरेको छ। त्यस कारणले गर्दाखेरि यो मान्छेमा यो व्यावहारिक परिवर्तन आयो भने यसलाई हामीले घटाउँदै लान सक्छौँ। एक दिन यस्तो स्टेज आउन सक्छ जहाँ कि यो चाहिँ एउटा पब्लिक हेल्थ प्रब्लम हुँदैन। अब यसलाई टोटल्ली जराबाट उखुल्नु भन्ने चाहिँ अलिकति साह्रै पर्छ। हाम्रो अर्को समस्या चाहिँ के छ भनेदेखि यो जति पनि मैले आँकडा भने फिगर्सहरू यो चाहिँ सिक्किमकोहरू मात्रै छैन, कतिजना बाहिरबाट नि इन्फेक्टेड भएर सिक्किम आएको छ र अब हामीले उनीहरूलाई चाहिँ त्यो डेटामा हाल्नै पर्यो, त्यो फिगरमा हाल्नै पर्यो। त्यसले गर्दाखेरि हाम्रो बेसी देखिन्छ र यस्तो कुराहरू छ।
र सबै मिलेर अब यसलाई अब बुझिदियो भने त सजिलै पर्छ। सङ्क्रमित रोगीहरूको मेन्टल हेल्थ स्टेटस कस्तो छ, यसलाई कसरी तपाईँहरूले मोनिटर गर्नुहुन्छ? मेन्टल हेल्थ स्टेटस एकपल्ट त यस्तो हुन्छ तपाईँको, त्यो पनि अब धेरै अब त्यो मान्छेको अब कस्तो भने अब मनोधारणा कस्तो छ कि उसको मेन्टली ऊ कस्तो छ, कतिको स्ट्रङ छ, त्यसमाथि डिपेन्ड गर्छ। अनि अब कस्तो भने एकपल्ट एचआइभी पोजिटिभ भयो भने त त्यो मान्छेलाई दुःख त लाग्छ नि, एक प्रकारको अब कस्तो भने नराम्रो लाग्छ, यो त राम्रो कुरो त होइन भनेर। अनि त्यसै कारणले गर्दाखेरि हामी चाहिँ ट्रेन्ड काउन्सिलरद्वारा उहाँलाई काउन्सिलिङ गर्छौँ। जस्तै टेस्टिङ गर्नु आउँदाखेरि हामीले चाहिँ प्री टेस्ट काउन्सिलिङ पनि गर्छौँ। प्री टेस्ट काउन्सिलिङ उसको टेस्ट हुनुभन्दा अगाडि पनि हामीले एकपल्ट काउन्सिलिङ गरेको हुन्छौँ। त्यसको बादमा टेस्ट हुन्छ, त्यसको बादमा फेरि पोस्ट टेस्ट काउन्सिलिङ पनि गर्छौँ कि त्यो व्यक्तिलाई चाहिँ मानसिक तवरमा चाहिँ उसलाई चाहिँ स्ट्रङ राख्नुको लागि नै यो गर्छौँ। र अहिले त्यति मात्रै नभएर अब हाम्रो ट्रेन्ड काउन्सिलर्सहरू प्रत्येक पिएचसीतिर, सिएचतिर, डिस्ट्रिक्ट हस्पिटलतिर पनि पोस्टिङ भएको छ है, र उनीहरूले पनि काउन्सिलिङ गर्छ। र अलिकति मेन्टली उनीहरूलाई एउटा कस्तो भने स्ट्रेस हुन्छ है, अब एचआइभी पोजिटिभ भयो भने, तर थ्रु काउन्सिलिङ हामीले चाहिँ उनीहरूलाई एकदमै कस्तो भने ठिक गर्न सक्छौँ, उनीहरूलाई एकदमै मानसिक यसबाट निकाल्न सक्छौँ, तनावबाट निकाल्न सक्छौँ। हजुर, अनि डाक्टर मेसेज के छ जनतालाई, जनसाधारणलाई के सन्देश दिन चाहनुहुन्छ? यो मौकामा म यही सन्देश दिन चाहन्छु कि अब यो जुन चाहिँ आज हामी अब 1 डिसेम्बरमा वर्ल्ड एड्स डे मनाउँदैछौँ, अब्जर्भ गर्दैछौँ अघि, र वर्ल्ड एड्स डेको अब्जर्भ गर्नुको एउटा कारण पनि त्यही हो कि विश्व समुदायलाई नै जगाउनु, यसको विरुद्धमा हामी सबै मिलेर फाइट गरौँ, सङ्घर्ष गरौँ र यिनीहरूलाई यो एचआइभी एड्स समस्यालाई चाहिँ जित्न सकौँ भन्ने एउटा उद्देश्य हाम्रो छ। अनि यो वर्ल्ड एड्स डे अब्जर्भ गर्नुको एउटा कारण चाहिँ यो पनि हो कि हाम्रो जतिजना पनि विश्वमा एचआइभी एड्स सङ्क्रमित छ उनीहरूलाई पनि एउटा साथ दिनु, एउटा कस्तो भने उनीहरूलाई पनि एउटा तपाईँहरूको साथमा हामी छौँ भनेर, हगि तपाईँहरू नसुर्ताउनुहोस्, अब यो समस्या त भयो तर यसलाई हामी जित्न सक्छौँ र उनीहरूको साथमा एउटा उभिनु पनि हाम्रो एउटा उद्देश्य हो। अर्को उद्देश्य तपाईँको कतिजना एचआइभी एड्स सङ्क्रमित भएर मरेर गयो, अब उनीहरूलाई पनि याद गर्ने दिन हो यो है, याद गर्ने दिन हो। अनि अब त्यस्तै प्रकारले अब म चाहिँ यही मेसेज दिन चाहन्छु कि अब यो समस्यालाई सबै मिलेर समाधान गर्नुपर्ने हुन्छ र सोलिडरिटी र सेयर्ड रेस्पोन्सिबिलिटीको कुरा आउँछ यसमा। अनि जति पनि हाम्रो एचआइभी इन्फेक्टेड सङ्क्रमित व्यक्तिहरू छ उनीहरूलाई हामी हेलागोचो नगरौँ, उनीहरूलाई हेलचेक्राइ नगरौँ, उनीहरूलाई नै समाजमा हामी बस्न दिउँ, समाजमा हाम्रो जतिको अधिकार छ उनीहरूको पनि त्यतिकै अधिकार छ भन्ने कुरा हामी सबैले जान्नु पर्यो। अनि जति सक्दो चाहिँ अब यो एचआइभी इन्फेक्सनबाट चाहिँ बाँचेर बसौँ भन्ने चाहिँ म सबैलाई भन्नुहुन्छ, विशेष गरी युवा भाइ बहिनीहरूलाई। र अर्को चाहिँ यो जति पनि अब यो सँगसँगै अब हामीले हाम्रो उद्देश्य चाहिँ यो पनि हुन्छ कि एचआइभी एड्स सँगसँगै हामीले एसटिआई सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनको दरलाई पनि घटाउनु पर्यो। त्यस्तै प्रकारले अब योसँग सम्बन्धित अब एचआइभी एड्स हेपाटाइटिस बी सीहरू छ, टिबीसँग यसको सम्बन्ध छ, यो सबैलाई नै के भन्छ घटाएर लानुपर्ने कुरा हुन्छ। अब हाम्रो कतिजना भाइ बहिनीहरू विशेष गरी भाइहरू अब यो इन्ट्राभेनस ड्रग युजर्सको अब सेवन गरिरहेको छ, उनीहरूले पनि अब त्यसबाट पनि एचआइभी एड्स सर्ने खतरा छ र यो कुराहरूलाई पनि हामीले घटाउँदै लैजाउँ र एक दिन हामी एउटा यस्तो स्थितिमा पुग्न सक्छौँ कि यो एचआइभी एड्स चाहिँ हाम्रो लागि एउटा पब्लिक हेल्थ प्रब्लम चाहिँ नबनोस् भनेर। र सबैको सबैलाई म अपिल गर्न चाहन्छु है कि सबै मिलेर चाहिँ हातमा हात जोडेर सबै मिलेर आफ्नो आफ्नो जिम्मेवारी बुझेर यो एचआइभी एड्सको सङ्क्रमणको विरुद्धमा चाहिँ लडौँ भनेर त्यही मेसेज दिन चाहन्छु। हवस्, धेरै धेरै धन्यवाद तपाईँलाई। उहाँ हुनुहुन्थ्यो डाक्टर डिएस केरङ्गी, प्रोजेक्ट डाइरेक्टर सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटी, र उहाँले हामीलाई एचआइभी एड्स सम्बन्धी धेरै जानकारी दिनुभयो। र तपाईँहरूको पनि केही प्रश्न छ भने तपाईँले हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। अन्य एडिसनमा हामी अर्को रोगबारे कुराकानी गर्नेछौँ अन्य एक्सपर्टसँग। अहिले भने चाहिँ मेरो क्यामेरा पर्सन आशिष गुरुङको साथ म निर्मल मगरलाई बिदा दिनुहोस्। नमस्कार।